टोटल इनर्जी या पार्टिकल इन सिम्पल हार्मोनिक मोसन, कुनै पार्टिकल यसरी सिम्पल हार्मोनिक मोसनमा ओसिलेट गरिरहेको छ भने है त्यसको चाहिँ के हुन्छ, पोजिसनको कारणले त्यसको एउटा पोटेन्सियल इनर्जी हुन्छ र भेलोसिटीको कारणले त्यसको के हुन्छ, काइनेटिक इनर्जी हुन्छ। पोटेन्सियलको पोटेन्सियल इनर्जी भनेको कसरी भन्दाखेरि रिस्टोरिङ फोर्सको, कुनै पार्टिकलमा रिस्टोरिङ फोर्स लागिरहेछ भने है त्यसले के गर्न खोज्छ र त्यसको त्यो पोजिसनमा छ भने है कुनै पार्टिकल अथवा कुनै मास कुनै एउटा फोर्सले एट्र्याक्टेड छ र त्यो पोजिसनमा त्यो चाहिँ के हुन्छ एउटा पोटेन्सियल इनर्जी हुन्छ। ठिक छ, सपोज यो पोजिसनमा छ यो पार्टिकल र एट्र्याक्टेड बाई यो फोर्ससित एट्र्याक्टेड छ रिस्टोरिङ फोर्ससित भने यसको के हुन्छ यो पोजिसनको पोटेन्सियल इनर्जी हुन्छ यो पार्टिकलमा है। ठिक छ, त्यस्तै अर्को कन्सेप्ट के हो भन्दाखेरि हाम्रो यहाँ के हुन्छ मेन पोजिसनमा हाई भेलोसिटी हुन्छ है, यसको भेलोसिटी के हुन्छ घट्दै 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 जान्छ है, भन्नुको मतलब यसको काइनेटिक इनर्जी के भयो त घट्दै घट्दै गयो है, यता जाँदाखेरि यसको काइनेटिक इनर्जी के भयो घट्दै घट्दै गयो, किन गयो त त्यो इनर्जी कता गयो त त्यो इनर्जी केमा गयो त्यो इनर्जी पोटेन्सियल इनर्जीको फर्ममा कन्भर्ट हुँदै गयो है, भनेपछि फाइनल एक्सट्रिम पोजिसनमा गएर के भयो त्यसको चाहिँ काइनेटिक इनर्जी चाहिँ जिरो भयो, किन भेलोसिटी के हुन्छ त्यहाँ एक्सट्रिम पोजिसनमा पुगेपछि भेलोसिटी जिरो हुन्छ काइनेटिक इनर्जी के भयो त जिरो भयो, भनेपछि त्यहाँ चाहिँ के काइनेटिक इनर्जी कहाँ गएर बस्यो त काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीमा कन्भर्ट भएर बस्यो। ठिक छ, एक्सट्रिम पोजिसनमा के भयो त सबै काइनेटिक इनर्जी सबै पोटेन्सियल इनर्जीमा कन्भर्ट भयो। ठिक छ, र कुनै एउटा पोजिसनमा छ कुनै एउटा पोजिसनमा छ भने त्यसको चाहिँ काइनेटिक इनर्जी पनि हुन्छ र पोटेन्सियल इनर्जी पनि हुन्छ है, सपोज यहाँ पोजिसनमा छ भने है मुभ गरिरहेछ भने यसको काइनेटिक इनर्जी पनि हुन्छ र एउटा सर्टेन डिस्प्लेसमेन्ट मेन पोजिसनबाट सर्टेन डिस्प्लेसमेन्ट टाढा छ भने त्यसको पोटेन्सियल इनर्जी पनि हुन्छ। ठिक छ, पोटेन्सियल इनर्जी पनि हुन्छ काइनेटिक इनर्जी पनि हुन्छ है, र मेन पोजिसनमा छ भने मेन पोजिसनमा चाहिँ काइनेटिक इनर्जी मात्रै हुन्छ पोटेन्सियल इनर्जी चाहिँ किन हुँदैन यहाँ चाहिँ सर्टेन डिस्टेन्स टाढा छैन मेन पोजिसनबाट यहाँ कुनै फोर्स एक्ट गरिरहेको छैन है मेन पोजिसनमा कुनै पनि रिस्टोरिङ फोर्स लागेको हुँदैन है त्यही भएर त्यसमा चाहिँ काइनेटिक इनर्जी मात्रै हुन्छ पोटेन्सियल इनर्जी चाहिँ हुँदैन। अब चाहिँ हामी पोटेन्सियल इनर्जीको एक्सप्रेसन र काइनेटिक इनर्जीको एक्सप्रेसन र टोटल इनर्जीको एक्सप्रेसन हामी निकाल्छौँ है कुनै एउटा पोइन्टको कुनै एउटा पोइन्ट पी त्यहाँ चाहिँ त्यो पार्टिकलको काइनेटिक इनर्जी कति हुन्छ पोटेन्सियल इनर्जी कति हुन्छ र टोटल इनर्जी कति हुन्छ भनेर हामी निकाल्छौँ। त्यस्तै हामी फर एक्सट्रिम पोजिसनमा के हुन्छ मेन पोजिसनमा के हुन्छ त्यो पनि हामी निकाल्छौँ यो मेन पोजिसन यो एक्सट्रिम पोजिसन। ठिक छ, ठिक छ, भनेपछि अब एक्सप्रेसन फर पी पोटेन्सियल इनर्जीको लागि एक्सप्रेसन हामी निकाल्न गइरहेको छौँ है, भनेपछि हाम्रो चाहिँ यहाँ के भयो भन्दाखेरि पोटेन्सियल इनर्जी कसरी निकाल्ने पोटेन्सियल इनर्जी भनेको हाम्रो वर्क डनबाट निकालिन्छ है, पोटेन्सियल इनर्जी कतिखेर निक्लिन्छ कुनै फोर्सको अगेन्स्टमा है कुनै बडी मुभ गरिरहेछ भने त्यो चाहिँ के गरिरहेछ वर्क डन गरिरहेछ। ठिक छ, यहाँ यो पार्टिकल सपोज यता मुभ गरिरहेछ कुन फोर्सको अगेन्स्टमा मुभ गरिरहेछ रिस्टोरिङ फोर्सको अगेन्स्टमा मुभ गरिरहेछ, रिस्टोरिङ फोर्स कता लाग्छ टुवार्ड्स मेन पोजिसन है, मेन पोजिसनतिर के लाग्छ रिस्टोरिङ फोर्स लाग्छ र यसको अपोजिटमा के भइरहेछ पार्टिकल मुभ भइरहेछ, भनेपछि के गर्नुपर्छ सर्टेन वर्क डन गर्नुपर्छ, त्यो वर्क डन कसले गर्छ काइनेटिक इनर्जीले गर्छ है, भनेपछि हामी एउटा स्मल वर्क डन स्मल वर्क डन निकाल्नुको कारण के हो यहाँ रिस्टोरिङ फोर्स के छ भेराइ हुँदै गइरहेछ। ठिक छ, रिस्टोरिङ फोर्स यहाँ अर्कै हुन्छ यो पोइन्टमा अर्कै हुन्छ है, ए पोइन्टमा अर्कै हुन्छ रिस्टोरिङ फोर्स बी पोइन्टमा अर्कै हुन्छ रिस्टोरिङ फोर्स है, त्यही भएर हाम्रो वर्क डन बाई भेरिएबल फोर्स भयो, वर्क डन बाई भेरिएबल फोर्स भएपछि हामी चाहिँ स्मल वर्क डन निकाल्नुपर्छ र त्यसलाई के गर्नुपर्छ इन्टिग्रेट गर्नुपर्छ। ठिक छ, द स्मल वर्क डन इज गिवन बाई सपोज स्मल डिस्टेन्स कभर गर्यो डिएक्स, डिएक्स भनेको कति सानो हो टेन्स टु जिरो है, किन त्यति बेरसम्मको लागि फोर्स चाहिँ हामी के मान्नुपर्छ
एउटा कन्स्टेन्ट मान्नु पर्छ है। डीएक्स डिस्टेंस कवर गर्नलाई जुन फोर्स लागेको थियो त्यो फोर्स चाहिँ डीएक्स डिस्टेंस भरिको लागि कन्स्टेन्ट थियो भनेर मान्नियो है। भनेपछि हाम्रो चाहिँ माइनस एफ डीएक्स, माइनस एफ डीएक्स किन भयो, हाम्रो चाहिँ फोर्स डिस्प्लेसमेन्टको, यो डिस्प्लेसमेन्टको के छ अपोजिट छ है, हाम्रो फोर्स के छ अपोजिट टु द डिस्प्लेसमेन्ट, ठिक छ। डिस्प्लेसमेन्ट यता भइरहेछ भने फोर्स यता लगाइरहेछ, ठिक छ है। त्यो हुँदा मात्रै हाम्रो त्यो वर्क डन हुन्छ, पोटेन्सियल इनर्जी इन्क्रिज हुन्छ है। बडी यता मुभ गर्यो भने मात्रै है, बडी यता मुभ गरिरहेछ भने के हुन्छ, त्यो चाहिँ रिस्टोरिङ फोर्सले वर्क डन गरिरहेछ है। त्यसमा रिस्टोरिङ फोर्सले वर्क डन गरिरहेछ, पोटेन्सियल इनर्जी घट्दै जान्छ है। त्यो हाम्रो पोटेन्सियल इनर्जी भनेको रिस्टोरिङ फोर्सको पोटेन्सियल, जस्तै हाम्रो ग्राभिटेसनल पोटेन्सियल इनर्जी हुन्छ, त्यो चाहिँ के हुन्छ ग्राभिटेसनल फोर्सको पोटेन्सियल इनर्जी हो, ठिक छ। त्यस्तै हाम्रो यहाँ रिस्टोरिङ फोर्सको पोटेन्सियल इनर्जी हो त्यो। अब चाहिँ त्यो पोटेन्सियल इनर्जी भनेको रिस्टोरिङ फोर्सले के गरिदिन्छ, त्यसलाई कन्भर्ट गरिदिन्छ काइनेटिक इनर्जीमा है। भनेपछि हाम्रो यो माइनस एफ डिएक्स बुझियो है, माइनस एफ डिएक्स त्यो चाहिँ हामी ग्राभिटेसनल पोटेन्सियल इनर्जी निकाल्दा पनि हामी त्यस्तै गरेको थियौँ है। भनेपछि हाम्रो माइनस एफ डिएक्स आयो, यहाँ फोर्स इजकल टु हाम्रो के छ, फोर्स इजकल टु हाम्रो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्टेन्स है। कुनै सपोज पार्टिकल यहाँ छ है, यो पोइन्टमा छ पार्टिकल, भनेपछि यतिखेर फोर्स कति लागेको हुन्छ, फोर्स भनेको एफआईले डिनोट गरौँ है, रिस्टोरिङ फोर्स नै हो त्यो, एफले नै डिनोट गर्छु। त्यो फोर्स भनेको डाइरेक्टली प्रोपोर्सनल टु एक्स है। सपोज यो डिस्प्लेसमेन्ट मेन पोजिसनबाट डिस्प्लेसमेन्ट एक्स छ भने फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टुवर्स, फोर्स इजकल टु माइनस केएक्स लेख्न मिल्छ, मिल्छ है। फोर्स इजकल टु के लेख्न मिल्छ हामी, माइनस केएक्स, भनेपछि फोर्स इजकल टु माइनस केएक्स डिएक्स भयो, ठिक छ। भनेपछि केएक्स डिएक्स भयो, र के भनेको के हो त हाम्रो थाहा छैन है। भनेपछि यहाँ मास इन्टु एक्सेलरेसन इजकल टु माइनस केएक्स लेख्न मिल्छ, मिल्छ है। यो एक्सेलरेसन के को एक्सेलरेसन हो, यो एक्सेलरेसन के को एक्सेलरेसन हो, सिम्पल हार्मोनिक मोसनको एक्सेलरेसन हो है। यो पार्टिकल केमा छ, सिम्पल हार्मोनिक मोसनमा छ, सिम्पल हार्मोनिक मोसनको एक्सेलरेसनलाई हामी ए इजकल टु माइनस ओमेगा स्क्वायर र एक्स लेख्छौँ। एक्स भनेको डिस्प्लेसमेन्ट हो है, एक्चुअल फर्मुला माइनस ओमेगा स्क्वायर वाईको टर्ममा छ, वाई भनेको के हो डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन है। अहिले हामी एक्सले डिनोट गरेछौँ, सेम कुरा हो, एक्स लेख्नु वाई लेख्नु एउटै कुरा हो, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन, ठिक छ, ठिक छ है। भनेपछि यहाँ चाहिँ हाम्रो के इजकल टु के आयो, केएक्सको ठाउँमा के लेख्न सक्यौँ हामी, यसलाई चाहिँ यसरी लेख्दैनौँ, मास इन्टु एक्सेलरेसन इजकल टु माइनस ओमेगा स्क्वायर एक्स, एक्सेलरेसनको ठाउँमा इजकल टु माइनस केएक्स, माइनस माइनस के है क्यान्सल आउट भयो है, यम ओमेगा स्क्वायर एक्स इजकल टु केएक्स भयो। केएक्सको ठाउँमा हामी के लेख्न सक्छौँ, यम ओमेगा स्क्वायर एक्स डिएक्स, ठिक छ, ठिक छ है। भनेपछि टोटल वर्क डन निकाल्नु छ भने, टोटल वर्क डन निकाल्नु छ भने हामी सपोज यो पोइन्ट पीको मलाई के फाइन्ड गर्नु छ, पोइन्ट पीको पोटेन्सियल इनर्जी फाइन्ड गर्नु छ। भनेपछि टोटल वर्क डन कहाँदेखि कहाँसम्म गर्नुपर्छ, मैले मेन पोजिसनबाट डिस्प्लेस गरेर यहाँसम्म डिस्प्लेस गर्नुपर्छ है, एक्स पोजिसनसम्म मैले के गर्नुपर्छ डिस्प्लेस गर्नुपर्छ है। त्यो डिस्प्लेसमेन्टको लागि केसम्म कहाँदेखि कहाँ इन्टिग्रेट गर्नु पऱ्यो, डिएक्सलाई, डिएक्सलाई जिरोदेखि एक्ससम्म इन्टिग्रेट गर्नु पऱ्यो, बुझिन्छ यहाँ, बुझिन्छ है। पोइन्ट पीको मलाई के चाहियो, पोटेन्सियल इनर्जी चाहियो है। भनेपछि मैले पार्टिकललाई मेन पोजिसनदेखि यहाँसम्म के गर्छु डिस्प्लेसमेन्ट गर्छु है। त्यो डिस्प्लेसमेन्ट केले गरेको आखिरमा, काइनेटिक इनर्जीले गरेको, त्यो कुरा चाहिँ बेग्लै छ है। काइनेटिक इनर्जी एउटा भेलोसिटीले गर्दा भएको है, त्यो कुरा बेग्लै छ। तर चाहिँ त्यो डिस्प्लेसमेन्ट हुनको लागि है, हाम्रो चाहिँ टोटल वर्क डन निकाल्नु छ भने के गर्नु पऱ्यो,
सानो सानो वर्क डन, जस्तै यहाँदेखि यहाँ डिस्प्लेस भयो भने सानो वर्क डन डिडब्ल्यु, फेरि यति डिस्प्लेस भयो फेरि डिडब्ल्यु, है सानो सानो वर्क डन के गर्नु पऱ्यो, इन्टिग्रेट गर्नु पऱ्यो कहाँदेखि कहाँसम्म, जिरोदेखि एक्ससम्म, है डिएक्स भनेको कहाँदेखि कहाँसम्म, जिरोदेखि एक्ससम्म, ल हामी त्यही गर्छौँ यहाँ। पोइन्ट पीको लागि हामी के फाइन्ड गर्नु छौँ, पोटेन्सियल इनर्जी फाइन्ड गर्दैछौँ, त्यही भएर जिरोदेखि एक्ससम्म इन्टिग्रेट गर्नु पऱ्यो केलाई, सानो सानो वर्क डनलाई, टोटल वर्क डन निकाल्नु छ भने। यो टोटल वर्क डनले के दिने भयो, यो वर्क डन भनेको पोइन्ट पीसम्मको लागि मात्रै हो है, मेन पोजिसनदेखि पोइन्ट पीसम्मको लागि मात्रै वर्क डन हो है, फेरि यहाँसम्मको लागि वर्क डन होइन, ठिक छ। पोइन्ट पी जहाँ पनि हुन सक्यो है, कुनै पोइन्ट हुन सक्यो, यो यहाँ पनि हुन सक्यो, यहाँ पनि हुन सक्यो, यहाँ पनि हुन सक्यो, जहाँ पनि हुन सक्यो है, एक्स अनुसार भेराइ गर्यो के पोइन्ट पी, ठिक छ, एक्स अनुसार हाम्रो डिपेन्ड गर्यो। भनेपछि अहिले हाम्रो वर्क डन आएको कुन वर्क डन हो, मेन पोजिसनबाट पोइन्ट पीमा लग्न कति वर्क डन गर्नुपर्छ त्यो वर्क डन हो है, त्यो हुँदाखेरि कति चेन्ज इन पोटेन्सियल इनर्जी हुन्छ। अहिले मेन पोजिसनमा पोटेन्सियल इनर्जी के छैन, पोटेन्सियल इनर्जी जिरो छ मेन पोजिसनमा, ठिक छ, मेन पोजिसनमा पोटेन्सियल इनर्जी जिरो छ। यहाँदेखि मैले पार्टिकल पोइन्ट पीसम्म लगेँ भने त्यहाँ चाहिँ वर्क डन हुन्छ, त्यो वर्क डन केमा चेन्ज हुन्छ, पोटेन्सियल इनर्जीमा चेन्ज हुन्छ। भनेपछि वर्क डन इज इक्वल टु यहाँ पोटेन्सियल इनर्जी पनि लेख्न मिल्यो है, पोटेन्सियल इनर्जी इज इक्वल टु वर्क डन, एट पोइन्ट पी हो फेरि है, यो एट पोइन्ट पी, र यो वर्क डन पनि के को हो, पोइन्ट पीसम्मको लागि मात्रै वर्क डन हो। र अब हामी यसलाई जिरो टु एक्स डिडब्ल्यूलाई के लेख्न मिल्छ, एम ओमेगा स्क्वायर एक्स डिएक्स, एम र ओमेगा स्क्वायर के हो, कन्सटेन्ट हो, एम भनेको मास, ओमेगा भनेको कन्सटेन्ट हो है, त्यो चाहिँ सिम्पल हार्मोनिक मोसनको लागि कन्सटेन्ट हुन्छ, ओमेगा भनेको टु पाई बाई टाइम पिरियड हुन्छ, त्यो चाहिँ कन्सटेन्ट हुन्छ, यो माथिको कन्सटेन्ट टाइम पिरियड कन्सटेन्ट हुन्छ सिम्पल हार्मोनिक मोसनको लागि, एउटा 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 सिम्पल हार्मोनिक मोसनको लागि एउटा कन्सटेन्ट भयो टाइम पिरियड है। भनेपछि हाम्रो के भयो, जिरो टु एक्स एक्स डिएक्स भयो, अब इन्टिग्रेसन गर्दा के आयो यहाँ हाम्रो, यहाँ ओमेगा स्क्वायर एक्स स्क्वायर बाई टू आउँछ, इन्टिग्रेसन गर्दाखेरि जिरो टु एक्स पुट गर्नु पऱ्यो है, भनेपछि यहाँ ओमेगा स्क्वायर यहाँ एक्सको ठाउँमा एक्स अप्पर लिमिट पुट गर्ने, एक्सै आयो एक्स स्क्वायर बाई टू है, माइनस फेरि जिरो पुट गर्ने त्यसैमा जिरो स्क्वायर बाई टू है, भनेपछि के आयो हाम्रो, अप्पर लिमिट र लोअर लिमिट पुट गर्ने, अप्पर लिमिट माइनस लोअर लिमिट हुन्छ, यम ओमेगा स्क्वायर एक्स स्क्वायर बाई टू आयो, ठिक छ। भनेपछि हाम्रो पोटेन्सियल इनर्जीको रिलेसन के आयो, त्यो वर्क डन भनेको केमा चेन्ज हुन्छ, त्यो वर्क डन पोटेन्सियल इनर्जीमा चेन्ज हुन्छ, वान अपन टू एम ओमेगा स्क्वायर एक्स स्क्वायर आयो है। यो एक्स स्क्वायर भन्नाले एक्स इज द डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन है, त्यो पार्टिकलको जति डिस्प्लेसमेन्ट एक्स छ त्यही अनुसारको पोटेन्सियल इनर्जी छ है, पोइन्ट पीको पोटेन्सियल इनर्जी हो, ठिक छ, यहाँ पोइन्ट पीको पोटेन्सियल इनर्जी हो। अब यो मेटाइदिउँ, हाम्रो के आयो, पोइन्ट पीको पोटेन्सियल इनर्जी आयो है, एक्स डिस्टेन्स पर छ, ठिक छ। अब चाहिँ हामी यसको काइनेटिक इनर्जी निकाल्छौँ, यसको काइनेटिक इनर्जी निकाल्नको लागि के चाहियो, भेलोसिटी चाहियो है, भेलोसिटी हामी कसरी निकाल्छौँ, सिम्पल हार्मोनिक मोसनको लागि, सिम्पल हार्मोनिक मोसनको लागि भेलोसिटी निकाल्छौँ, भी इज इक्वल टु केलाई डेरिभेटिभ गर्छौँ हामी, भेलोसिटी भनेको हाम्रो ए ओमेगा कस ओमेगा टी हो है, भनेपछि ए ओमेगा कस ओमेगा टीलाई वान माइनस अन्डर रुटमा अन्डर रुट वान माइनस साइन स्क्वायर ओमेगा टी लेख्न मिल्छ, मिल्छ है, कस ओमेगा टीलाई, त्यस्तै ए ओमेगा अन्डर रुट वान माइनस साइन स्क्वायर ओमेगा टी भनेको हामी के लेख्न सक्छौँ, साइन स्क्वायर ओमेगा टीलाई हामी पहिला चाहिँ हामी के गरौँ, एलाई भित्र लगाऊ है, एलाई भित्र लगिसके पछाडि हाम्रो यो ए भन्ने एलाई चाहिँ भित्र लगाऊँ, यहाँ लगेपछि ओमेगा के हुन्छ, यहाँ ए स्क्वायर हुन्छ भित्र गएपछि, ए चाहिँ बाहिर हुँदा ए छ, रुटभित्र गएपछि ए स्क्वायर भयो, ठिक छ, त्यस्तै ए स्क्वायर साइन स्क्वायर ओमेगा टी हुन्छ,
यो ठीक छ है। एलाई के गर्यौँ, भित्र लग्यौँ रुटभित्र है। भनेपछि ओमेगा ए स्क्वायर माइनस यो भनेको के हो हाम्रो, वाई इजकल टू के हो, ए साइन ओमेगा टी हो कि होइन? हो है। सबसे सुरुमा हामी डिराइभ गरेको थियौँ इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन भनेर है, त्यहाँ चाहिँ भेलोसिटी भनेर चाहिँ त्यसरी डिराइभ गरेको थिएनौँ हामी, भेलोसिटी भनेको यति मात्रै डिराइभ गरेर छोडिदिएको थियौँ है, यसलाई चाहिँ अलि विस्तार गरेको मात्र है, यो चाहिँ आफै पनि गर्न सक्छौँ भनेर पनि मैले छोडिदिएको, त्यतिखेर ख्याल पनि आएन है यसरी कन्भर्ट गरिदिनलाई। तर यस्तो यस्तो कुराहरू आफै कन्भर्ट गर्न जान्नुपर्छ है। भनेपछि ए स्क्वायर साइन स्क्वायर ओमेगा टी भनेपछि वाई स्क्वायर हुन्छ है, भनेपछि वाई स्क्वायर भयो। यो वाई भनेको के हो, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन हो होइन? अहिले चाहिँ हामी के लेख्यौँ, वाई भनेको एक्स हो है, किन यहाँ डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन भनेको हामी एक्स लेछौँ है, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन एक्स छ है हाम्रो, त्यही भएर हाम्रो यहाँ वाईको सट्टामा एक्स लेखिदिएको है। वाई भनेको पनि सेम कुरालाई जनाउँछ, एक्स भनेको कुरा पनि सेम कुरालाई जनाउँछ, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन है। भनेपछि भेलोसिटी भनेको हामी के आयो, ओमेगा अन्डर रुट ए स्क्वायर माइनस एक्स स्क्वायर आयो भेलोसिटी भनेको। भनेपछि काइनेटिक इनर्जी अफ द पार्टिकल है, यही पोइन्ट पीकै हामी निकालिरहेछौँ है, यही पोइन्ट पीकै हामी के निकालिरहेछौँ, काइनेटिक इनर्जी निकालिरहेछौँ। भेलोसिटी हामी निकालिसक्यौँ, अब काइनेटिक इनर्जी इजकल टु वान अपन टू एमभी स्क्वायर है, काइनेटिक इनर्जी इजकल टु के भयो, वान अपन टू एमभी स्क्वायर भयो। ठिक छ है। भनेपछि वान अपन टू एम भी स्क्वायर भनेको के हुन्छ, यहाँ भी स्क्वायर गर त ओमेगा स्क्वायर हुन्छ, यो रुट काटिन्छ है ब्रैकेटमा भयो है, रुट चाहिँ काटिन्छ। भनेपछि ओमेगा स्क्वायर ब्रैकेटमा लेख्नु पऱ्यो, यो ए स्क्वायर माइनस एक्स स्क्वायर लेख्नु पऱ्यो ब्रैकेटमा है, रुट चाहिँ काट्यो। ठिक छ। भनेपछि यो चाहिँ हाम्रो के हुने रहेछ, काइनेटिक इनर्जी। भनेपछि पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी आयो है। अब चाहिँ हामी टोटल इनर्जी भनेको के भयो, टोटल इनर्जी भनेको त सम अफ पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी होइन, त्यो बडीको टोटल इनर्जी भनेको त पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी भइहाल्यो। भनेपछि पोटेन्सियल इनर्जी वान अपन टू एम ओमेगा स्क्वायर एक्स स्क्वायर भयो, प्लस काइनेटिक इनर्जी भनेको वान अपन टू एम ओमेगा स्क्वायर ए स्क्वायर माइनस एक्स स्क्वायर भयो है। यो गर्दा के आयो हाम्रो, वान अपन टू एम ओमेगा स्क्वायर एक्स स्क्वायर प्लस वान अपन टू एम ओमेगा स्क्वायर ए स्क्वायर माइनस वान अपन टू एम ओमेगा स्क्वायर एक्स स्क्वायर भयो है। यसरी मल्टिप्लाई गरिदिएँ, यो खोलिदिएँ मैले होइन। भनेपछि यो चाहिँ क्यान्सल भयो, हाम्रो के आयो, वान अपन टू एम ओमेगा स्क्वायर ए स्क्वायर भनेर आयो है। यो एट एनी पोजिसन भनेर आयो है, मेन पोजिसन र एक्सट्रिम पोजिसनको अब हामी निकाल्छौँ है। यो चाहिँ कुनै एउटा पोजिसनमा है, एक्स डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन है, जतातिर माने पनि भयो है, यतापट्टि माने पनि भयो है, यतापट्टि माने पनि भयो एक्स डिस्प्लेसमेन्ट है। जति एक्स भनेको भेरिएबल हो, जति मान्न नि पाइयो कि, अब वान मान्न पनि पाइयो एक्स इजकल टु वान राखेर है, एक्स इजकल टु टू राखेर, यो फेरि एक्स इजकल टु यति टू राखेर फेरि यो पोजिसनको पाइयो है। सबै पोइन्टहरूको हामी निकाल्न सक्यौँ, पोटेन्सियल इनर्जी निकाल्न सक्यौँ, काइनेटिक इनर्जी निकाल्न सक्यौँ। अब हामी मिन पोजिसनको निकाल्छौँ, एक्सट्रिम पोजिसनको निकाल्छौँ। ठिक छ, ठिक छ है। भनेपछि मेन पोजिसनमा, मेन पोजिसनमा के हुन्छ हाम्रो, एट मेन पोजिसन, एट मेन पोजिसन हाम्रो एक्स इजकल टु जिरो हुन्छ, जुन यहाँ छ फर्मुलामा एक्स, त्यो के हुन्छ, जिरो हुन्छ है। यही फर्मुलाबाट निकाल्ने हो, पोटेन्सियल इनर्जीको के छ, वान अपन टू एम ओमेगा स्क्वायर एक्स स्क्वायर छ। यो एक्स भनेको डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन हो, यो एक्स भनेको, तर हाम्रो मेन पोजिसनमा के भयो त, एक्स इजकल टु जिरो भयो होइन, मेन पोजिसनमा त एक्स इजकल टु जिरो भयो कि भएन, भयो है। मेन पोजिसनमा एक्स इजकल टु जिरो भयो, पोटेन्सियल इनर्जी कति आयो त, वान अपन टू एम ओमेगा स्क्वायर एक्स स्क्वायर हो। भनेपछि एक्सको ठाउँमा जिरो राख त के आउँछ, जिरो स्क्वायर गर्दाखेरि जिरो आयो है, पोटेन्सियल इनर्जी जिरो आयो। काइनेटिक इनर्जी के हुन्छ हाम्रो, काइनेटिक इनर्जी इजकल टु कहाँ छ, यहाँ छ है, वान अपन टू एम ओमेगा स्क्वायर ए स्क्वायर माइनस वान अपन टू एम ओमेगा स्क्वायर
ए स्क्वायर माइनस एक्स स्क्वायर को ठाउँमा के लेख्न पाइयो, जिरो स्क्वायर लेख्न पाइयो कि पाइएन, पाइयो है। यो चाहिँ मेन पोजिसनको वान अपन टू एम ओमेगा स्क्वायर ए स्क्वायर आयो है। भनेपछि टोटल इनर्जी के भयो हाम्रो, पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी भयो। पोटेन्सियल इनर्जी हाम्रो कति छ, जिरो छ। काइनेटिक इनर्जी कति छ, वान अपन टू एम ओमेगा स्क्वायर ए स्क्वायर भयो है। भनेपछि हाम्रो कति आयो, वान अपन टू एम ओमेगा स्क्वायर ए स्क्वायर भनेको के आयो, टोटल इनर्जी आयो है। भनेपछि यहाँ के देखियो त, हाम्रो सबै टोटल इनर्जी के मात्रै रहेछ, काइनेटिक इनर्जी मात्रै रहेछ। मेन पोजिसनमा हाम्रो सबै इनर्जी केमा हुन्छ, काइनेटिक इनर्जीको फर्ममा हुन्छ मेन पोजिसनमा। पोटेन्सियल इनर्जी हाम्रो जिरो हुन्छ है। त्यस्तै हामी अब एक्सट्रिम पोजिसनको निकालौँ है। एट एक्सट्रिम पोजिसन एक्स इजकल टू के हुन्छ, एक्सट्रिम पोजिसन भनेको यहाँ ए भनेको के हो त्यो कुरा बुझौँ है। यो ए भनेको के हो, एम्प्लिच्युड हो, भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन, ठिक छ। एम्प्लिच्युड हो त्यो भनेको है। यहाँ फर्मुलामा यहाँ ए छ जुन, यो ए भनेको के हो एम्प्लिच्युड अथवा म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन, कति म्याक्सिममसम्म जान सक्छ है, है मेन पोजिसनबाट कति म्याक्सिमम जान सक्छ त, यति म्याक्सिमम जान सक्छ है। म्याक्सिमम कति, यति है। त्यो भनेको मेन पोजिसन र एक्सट्रिम पोजिसनको डिस्टेन्स हो है, म्याक्सिमम डिस्प्लेसमेन्ट, त्यो भनेको एम्प्लिच्युड हो है। भनेको एट एक्सट्रिम पोजिसन एक्स इजकल टू के हुँदो रहेछ त, ए हुँदो रहेछ है। एक्सट्रिम पोजिसनमा पार्टिकल पुग्यो भने एक्स इजकल टू के हो, ए। एक्स केसित बराबर भयो, एसित बराबर भयो है। एक्स इजकल टू ए एम्प्लिच्युड। भनेपछि एट म्याक्सिमम होइन, एट एक्सट्रिम पोजिसन हामी के लेख्न सक्यौँ, एक्स इजकल टू ए। ए भनेको एम्प्लिच्युड है, म्याक्सिमम डिस्प्लेसमेन्ट। भनेपछि हाम्रो पोटेन्सियल इनर्जी के भयो त, अब वान अपन टू एम ओमेगा स्क्वायर एक्स स्क्वायरको ठाउँमा के लेख्न पाइयो, ए स्क्वायर लेख्न पाइयो, ठिक छ, ठिक छ है। र काइनेटिक इनर्जी के भयो त हाम्रो, वान अपन टू एम ओमेगा स्क्वायर ए स्क्वायर माइनस एक्स स्क्वायर छ है। भनेपछि एक्स स्क्वायरको ठाउँमा के लेख्न पाइयो, ए स्क्वायर लेख्न पाइयो कि पाइएन है। यहाँ के छ फर्मुलामा, एक्स स्क्वायर छ यसरी है। भनेपछि एक्स इजकल टू ए भयो, ए स्क्वायर यहाँ लेखिदिउँ। ए स्क्वायर माइनस ए स्क्वायर के भयो, जिरो भयो है। यो क्वान्टिटी के आयो हाम्रो, जिरो आयो। ए स्क्वायर माइनस ए स्क्वायर जिरो भयो, भनेपछि यो के भयो हाम्रो, जिरो भयो है। काइनेटिक इनर्जी के भयो, जिरो भयो, ठिक छ। ए स्क्वायर माइनस ए स्क्वायर जिरो भयो, काइनेटिक इनर्जी जिरो भयो। टोटल इनर्जी इजकल टू पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी। भनेपछि पोटेन्सियल इनर्जी भनेको वान अपन टू एम ओमेगा स्क्वायर ए स्क्वायर, काइनेटिक इनर्जी जिरो हुँदो रहेछ। भनेपछि यहाँबाट के बुझ्यो त, एक्सट्रिम पोजिसनमा सबै इनर्जी के को फर्ममा बसेको हुन्छ, पोटेन्सियल इनर्जीको फर्ममा बसेको हुन्छ। टोटल इनर्जी इज इक्वल टु पोटेन्सियल इनर्जी है। काइनेटिक इनर्जी के हुन्छ, जिरो हुन्छ एक्सट्रिम पोजिसनमा है। र यहाँ चाहिँ हाम्रो के भइरहेछ, के कुरा देखिरहेछ, यहाँ मेन पोजिसनदेखि एक्सट्रिम पोजिसनसम्म जाँदाखेरि हाम्रो चाहिँ पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी चेन्ज भइरहेको छन्, ठिक छ। तर हाम्रो टोटल इनर्जी के छ, कन्जर्भ छ है। मेन पोजिसनमा पनि हेरौँ, टोटल इनर्जी यति नै छ, र एक्सट्रिम पोजिसनमा पनि हेर, टोटल इनर्जी त्यति नै छ है। जस्ट हाम्रो पोटेन्सियल इनर्जी केमा कन्भर्ट भएको छ, काइनेटिक इनर्जीमा कन्भर्ट भएको छ, र काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीमा कन्भर्ट भएको छ है। पोटेन्सियल इनर्जी चेन्ज भएको छ, काइनेटिक इनर्जी चेन्ज भयो, टोटल इनर्जी के छ त, सेम छ, कन्जर्भ छ है। त्यो कुरा चाहिँ हामी बुझौँ है। टोटल इनर्जी के छ, जहाँ पनि हेर यहाँ पनि हेर, टोटल इनर्जी भनेको सेम नै छ यहाँ है। यहाँ पनि के आयो, टोटल इनर्जी वान अपन टू एम ओमेगा स्क्वायर ए स्क्वायर नै आयो। यहाँ पनि टोटल इनर्जी त्यही छ है, र एक्सट्रिम पोजिसनमा पनि त्यही छ है। हाम्रो जस्ट पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी चेन्ज भएको छन्। अब हामी ग्राफ बनाएर देखाउनुपर्छ है, ग्राफ बनाएर देखाउनुपर्छ यसरी है।
कहिलेकाहीँ यो इक्जाममा सोध्यो भने लामो क्वेसन भनेर हामी ग्राफ चाहिँ छोड्नु हुँदैन है, ग्राफ चाहिँ देखाइराख्नु पर्छ। अब ग्राफमा के छ भन्दाखेरि हामी चाहिँ यो चाहिँ मेन पोजिसन, एउटालाई मेन पोजिसन मान्नुपर्छ यसरी, यो मेन पोजिसन हो, यतातिर एउटा एक्सट्रिम पोजिसन है, यो सपोज एक्सट्रिम पोजिसन हो, यतातिर एउटा फेरि अर्को एक्सट्रिम पोजिसन, एकातिरलाई हामी माइनस ए लेखौँ है, माइनस ए एम्प्लिच्युड है, यतातिर चाहिँ प्लस ए एम्प्लिच्युड है, यो भनेको डिस्टेन्स हो, एक्स एक्सिस भनेको डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भयो, डिस्प्लेसमेन्ट हो एक्स एक्सिसतिरमा भएको है, वाईतिर भएको हाम्रो इनर्जी भयो, ठिक छ, इनर्जी भयो। अब हामी चाहिँ पहिला चाहिँ के को ग्राफ गराउँ त, पोटेन्सियल इनर्जीको ग्राफ गराउँ है। पोटेन्सियल इनर्जीको ग्राफ गराउँदाखेरि हाम्रो मेन पोजिसनमा के आउँछ, पोटेन्सियल इनर्जी जिरो आउँछ है, र हामी डिस्टेन्स बढ्दै गर्दा के हुन्छ, पोटेन्सियल इनर्जी बढ्दै जान्छ। कसरी बढ्छ त, डिस्टेन्ससित स्क्वायरसित बढ्छ है, 1/2 m ω² x² यसित स्क्वायरसित बढ्छ है पोटेन्सियल इनर्जी, त्यो कुरा नि ध्यानमा राखौँ। यसरी स्ट्रेट लाइनमा बढ्दैन है, स्ट्रेट लाइन गरायो भने बिग्रियो है, र यो घोक्नु पर्दैन। यहाँ यसरी रिलेसन हेर्ने, एक्ससित कसरी, यो भनेको एक्स हो है हाम्रो यतातिर, यो एक्स हो ठिक छ, डिस्प्लेसमेन्ट भन्छ है, एक्स हो यो, र इनर्जी इज डाइरेक्टली पोटेन्सियल इनर्जीको कुरा गरिरहेछौँ, पोटेन्सियल इनर्जी डाइरेक्टली प्रोपोर्सन टु एक्स स्क्वायर छ होइन, एक्स स्क्वायरको ग्राफ बनाउनु पऱ्यो हामी है, वाई इजकल टु एक्स स्क्वायर हुन्छ नि, वाई इजकल टु एक्स स्क्वायरको ग्राफ, त्यस्तै ग्राफ गराउनु पऱ्यो है। अब यहाँ अगाडि कन्स्ट्यान्ट छ, त्यो कन्स्ट्यान्ट अनुसार हाम्रो यो यसरी हुने भयो है। अब यहाँ वान भएको भए त्यही अनुसार यसरी थोरै भएको हुन्थ्यो, बुझियो बुझियो है। यहाँ चाहिँ 1/2 m ω² छ होइन, अगाडि केही छ, 2, 3, 4 यसरी भयो भने हाम्रो चाहिँ यही अनुसारको यसरी ग्राफ बन्छ। अगाडि कन्स्ट्यान्ट जे हुन्छ, अगाडि कन्स्ट्यान्ट 1 छ कि 2 छ कि 3 छ कि 4 छ होइन, त्यही अनुसारको यो ग्राफ हुन्छ। अब हाम्रो चाहिँ यो कर्भ आउँछ भन्ने कुरा भइसक्यो है, प्याराबोलाको इक्वेसन जस्तो हुन्छ है, प्याराबोलाको इक्वेसन कर्भ जस्तो हुन्छ ठिक छ। भनेपछि यो बढ्दै बढ्दै जान्छ यसरी है, यसरी बढ्दै बढ्दै जान्छ हाम्रो पोटेन्सियल इनर्जी है, र यतातिर पनि के हुन्छ, सेम हुन्छ है, पोटेन्सियल इनर्जी के हुन्छ, यसरी बढ्दै, नेगेटिभ डिस्प्लेसमेन्टतिर पनि, डिस्प्लेसमेन्ट त हो है, यता साइड होस् या उता साइड, यहाँ नेगेटिभ पोजिटिभ भन्ने छैनन् है, साइडको कुरा मात्रै हो। यता पनि के भयो, यसरी नै हाम्रो इन्क्रिज भयो डिस्टेन्ससित पोटेन्सियल इनर्जी है, र हाम्रो एट द सेम टाइम काइनेटिक इनर्जी के हुन्छ, एक्सट्रिम पोजिसनमा जिरो हुन्छ, एक्सट्रिम पोजिसनमा जिरो हुन्छ, र हाम्रो चाहिँ यो पोजिसनमा चाहिँ मेन पोजिसनमा चाहिँ म्याक्सिमम् हुन्छ, सपोज यो चाहिँ म्याक्सिमम् हो ठिक छ, यो चाहिँ म्याक्सिमम् हो, यो सेम लाइन गराउनु पर्छ, यहाँ पोटेन्सियल इनर्जीको म्याक्सिमम्, यसको म्याक्सिमम्, यसको म्याक्सिमम् सेम लाइनमा हुनु पऱ्यो, यसरी सेम लाइनमा हुनु पऱ्यो है, ठिक छ ठिक छ है। भनेपछि अब हाम्रो काइनेटिक इनर्जी चाहिँ के भयो, यहाँ चाहिँ यहाँ भयो है, अब त्यो अनुसार हाम्रो मेन पोजिसनमा धेरै थियो, अब घट्दै घट्दै जाने भयो है, मेन पोजिसनमा म्याक्सिमम् थियो काइनेटिक इनर्जी, घट्दै घट्दै जाने भयो एक्सट्रिम पोजिसनसम्म, कसरी घट्ने भयो त, त्यही एक्स स्क्वायरको रिलेसनमा जान्छ है यो पनि ठिक छ, तर चाहिँ त्यहाँ माइनस हुन्छ अगाडि है, काइनेटिक इनर्जी इजकल टु 1/2 m ω² ए स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ नि, हो यो माइनस एक्स स्क्वायरले गर्दाखेरि त्यो घट्दै आएको भनेर नि मिल्यो है, पछि डेरिभेटिभ पढ्दाखेरि झन् राम्रोसित बुझ्छ है, त्यसको डेरिभेटिभ गर्छौँ, एप्लिकेसन अफ डेरिभेटिभमा झन् राम्रोसित बुझ्छ यस्तो कुराहरू, ग्राफ कसरी बन्छ, डिक्रिजिङ इन्क्रिजिङ है, सबै कुराहरू बुझ्छ। ल अब काइनेटिक इनर्जी चाहिँ यतातिर पनि सेम अनुसार के भयो, घट्ने भयो, एक्सट्रिम पोजिसनमा के हुने भयो, काइनेटिक इनर्जी जिरो हुने भयो है,
र हाम्रो यसरी मेन पोजिसनमा म्याक्सिमम्, त्यसपछि यसरी घट्दै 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 एक्सट्रिम पोजिसनमा जिरो, ठिक छ? एक्सट्रिम पोजिसनमा के भयो? जिरो भयो, यसरी भयो है। यो चाहिँ पोटेन्सियल इनर्जीको थियो ग्राफ, यो चाहिँ काइनेटिक इनर्जीको ग्राफ भयो है। अब चाहिँ टोटल इनर्जी के छ? जहिलेसुकै कन्स्ट्यान्ट छ, त्यो भनेको कति छ? म्याक्सिमम भ्यालु। पोटेन्सियल इनर्जीको म्याक्सिमम भ्यालु कति छ? काइनेटिक इनर्जीको म्याक्सिमम भ्यालु कति छ? त्यही नै हाम्रो के हो? टोटल इनर्जी हो है, ठिक छ? यहाँ चाहिँ यसरी हेरौँ, यो चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो के भयो? काइनेटिक इनर्जीको म्याक्सिमम र पोटेन्सियल इनर्जीको मिनिमम, यो दुइटा जोडेर कति आउँछ? टोटल इनर्जी यही आउँछ है। त्यस्तै यो दुइटा जोड्यो भने हाम्रो टोटल इनर्जी यहीँ जान्छ, यो दुइटा जोड्यो भने टोटल इनर्जी यहीँ पुग्छ, यही दुइटा जोड्यो भने टोटल इनर्जी के पुग्छ? यहीँ पुग्छ, यो दुइटा जोड्यो भने टोटल इनर्जी यहीँ आउँछ। टोटल इनर्जी के हुन्छ? जहिलेसुकै म्याक्सिमम भ्यालु अफ पोटेन्सियल इनर्जी अथवा म्याक्सिमम भ्यालु अफ काइनेटिक इनर्जी, टोटल इनर्जी त्यो हुन्छ है। भनेपछि यो के भयो? हाम्रो टोटल इनर्जीको लाइन भयो, टोटल इनर्जीको लाइन भयो है। त्यसको भ्यालु भनेको म्याक्सिमम भ्यालु अफ पिई म्याक्स है, यहाँ चाहिँ केई म्याक्स, मेन पोजिसनमा केई म्याक्स छ, एक्सट्रिम पोजिसनमा चाहिँ पिई म्याक्स छ पोटेन्सियल इनर्जी है, र टोटल इनर्जीको लाइन त्यही हो। यसले चाहिँ यसरी गराइदिउँ, टोटल इनर्जीको लाइन यही भयो है, ठिक छ? ठिक छ है, ल यो हाम्रो टोटल यो इनर्जीवाला सकियो है। टोटल इनर्जी इजकल टु म्याक्सिमम भ्यालु अफ पोटेन्सियल इनर्जी विच इज इक्वल टु म्याक्सिमम भ्यालु अफ काइनेटिक इनर्जी। काइनेटिक इनर्जी चाहिँ मेन पोजिसनमा छ म्याक्सिमम, र पोटेन्सियल इनर्जी चाहिँ एक्सट्रिम पोजिसनमा छ म्याक्सिमम।